तपाईको परिचय दिनुस् न। म डोरबहादुर माझी वर्षौंसम्म चाहिँ म यो मानसिक रोगले जुन ग्रसित थिएँ, मलाई घरमै जनावर जसरी बाँधेर राखेको थियो। म बाँच्छु भन्ने कुनै आशै थिएन मसँग। सबैले पिटे, सबैले कुटे, अनि मलाई पनि आशा मरिसकेको थियो। मेरो श्रीमान हुनुहुन्न भनेर आशा मरिसकेको थियो। कोही गाउँको दिदी बहिनीहरूले चाहिँ भन्ने गर्थे तिम्रो बाबा अब निको हुँदैन भन्ने गर्थे। उनीहरूले चाहिँ त्यस्तो गर्दाखेरि चाहिँ धेरै दुःख लाग्थ्यो। अब श्रीमानको त्यस्तो अवस्थाले गर्दाखेरि, श्रीमानको त्यस्तो व्यवहारले गर्दाखेरि, त्यस्तो अवस्थाले बिमारी भएको कारणले गर्दाखेरि मैले मेरो दुईटा बच्चा गर्भमा गुमाएँ। अनि एउटा बच्चा जन्मिसकेपछि 12 वर्षको बच्चा गुमाएँ, मेरो गुमाएँ। गाडीमै गइसकेछ छोरी। अनि गाडी म भन्नै सक्दिनँ त्यो कुराहरू। मैले अन्त्यमा गएर मैले यसोलाई पाएँ। अहिले मेरो नयाँ जीवन पाइछु, त्यहाँबाट मलाई आशा लागेको छ। मैले यसोमा जीवन पाएँ। यो मेरो कथा हो, यो मेरो विश्वासको कथा हो। जयमसी नवजीवन मण्डली परिवार, आजको आराधना सेवा केही बेरमै सुरु हुनेछ। त्यतिन्जेलसम्मको लागि हामी केही बेर प्रार्थनामा रहनेछौँ।
जय मसीह नवजीवन मण्डलीको अनलाइन साप्ताहिक सेवा हेरेर बस्नुभएको सबैजनालाई म आजको सेवामा स्वागत गर्दछु। मलाई विश्वास छ यहाँहरू जहाँ हुनुहुन्छ सुरक्षित हुनुहुन्छ र आजको सेवाको लागि तयारी भएर आइसक्नु भएको छ। मण्डली परिवार, आउनुहोस् हामी सुरुको प्रार्थना गरेर आजको सेवालाई सुरु गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद छ परमेश्वर बुवा, म तपाईलाई यो समयको लागि धन्यवाद दिन चाहन्छु। परमेश्वर बुवा, हामी यस्तो कठिन अवस्थामा पनि तपाईको भवनमा गएर आराधना गर्न नपाए तापनि हामीले सञ्चार माध्यमद्वारा प्रभु हामी घर घरमै बसेर तपाईको आराधना गर्ने मौका पाएका छौँ। म तपाईलाई हृदयदेखि नै प्रभु धन्यवाद दिन चाहन्छु। प्रभु आज जतिजनाले आफ्नो घरमै बसेर तपाईको आराधना गर्दै हुनुहुन्छ उहाँहरूको हरेकको घर घरमा प्रभु म तपाईको उपस्थिति बोल्दछु। तपाईको उपस्थिति प्रभु त्यस ठाउँमा तपाईले दिनुभएको होस्। प्रभु संसारभर जतिजनाले आजको अनलाइन सेवा हेरेर बसिरहनु भएको छ उहाँहरूलाई प्रभु तपाईले सुरक्षा दिनुभएको होस्, सहायता गर्नुभएको होस्। प्रभु आजको सेवालाई प्रभु म तपाईको हातमा राख्दछु। प्रभु लिड गर्ने प्रभु तपाईको छोरा अनि छोरीलाई प्रभु म तपाईको हातमा राख्दछु। तपाईको उपस्थिति दिनुभएको होस्। वचन बाँड्ने प्रभु तपाईको दासलाई तपाईको हातमा राख्दछु र आजको सेवालाई सुरुदेखि अन्त्यसम्म प्रभु म तपाईको हातमा प्रभु राख्दछु। परमेश्वर बुवा, सारा आदर, सारा भक्ति र सारा प्रशंसा तपाईलाई चढाउँदै आजको आराधना सेवालाई तपाईको हातमा राख्दै माग्दछु येशू प्रभुको नाउँमा, आमेन। भजन सङ्ग्रह 117 मा यस्तो लेखिएको छ, हे सबै जाति जातिका मानिस हो परम प्रभुको स्तुति गर, हे सबै जन हो उहाँको जय जयकार गर, किनभने हामी प्रति उहाँको करुणा अपार छ र परम प्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परम प्रभुको प्रशंसा गर, आमेन। मण्डली परिवार, यहाँसँग भजन किताब छ भने यहाँले 483 नम्बरको भजनलाई हे सारा पृथ्वीका मानिस हो पल्टाउन सक्नुहुनेछ र म यो समय लिभाइट्स टिमलाई दिन चाहन्छु। आनन्द सा
साँच्चै नै मण्डली परिवार हामी जसोसुकै कठिन अवस्थामा भए तापनि हामी जहाँ भए तापनि हामी परमेश्वरको प्रशंसा गर्न उहाँको आराधना गर्न हामी कहिले पनि रोकिनु हुँदैन किनभने उहाँको प्रेम उहाँको करुणा हामीप्रति निकै नै अपार छ। यसै गरी मण्डली परिवार हामी 359 महु एउटा रितो भाडो भन्ने भजनलाई गाउनेछौँ।
आउनुहोस् हामी यसै गरी 194 येशूले मलाई मुक्ति दिनुभयो भन्ने कोरसलाई गाउँदै हामी आराधना गर्नेछौँ। Sekarang kau tu, sablah sunau tu.
Yeshule malai sabto dinu ho. Yeshule malai sabto dinu ho. Yeshule malai sabto dinu ho. Yeskaran gaunchu sablai sunauchu Eutai Raja Yeshu Masihu. Yeskaran gaunchu sablai sunauchu Eutai Raja Yeshu Masihu. Hallelujah. Amen, hallelujah, hallelujah, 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 amen. हामी प्रभुलाई धन्यवाद दिउँ यो समयमा आवाज खोलेर प्रभुलाई प्रशंसा महिमा दिनेछौँ हालेलुया ओ प्रभु धन्यवाद महिमा तपाईलाई येशू प्रशंसा जय जयकार आराधना भक्तिको योग्य तपाईले हामीलाई जीवन दिनुभयो तपाईले हामीलाई मुक्ति दिनुभयो तपाईले हामीलाई आशीष दिनुभयो तपाईले हामीलाई आनन्द दिनुभयो हामी तपाई प्रभुलाई महिमा प्रशंसा भन्दछौँ ओ हालेलुया हालेलुया प्रशंसा हामी सबैजना आवाज खोलेर प्रभुलाई धन्यवाद दियौँ यो समयमा किनभने उहाँ महिमाको योग्य हुनुहुन्छ ओ हालेलुया जीवित अनि जिउँदो हामीलाई प्रभु अनुग्रह दिनुहुने परमेश्वर तपाई राजाहरूका राजा ओ प्रभुहरूका प्रभु सबै देवहरूभन्दा महान तपाईले हामीलाई यस्तो कठोर अप्ठ्यारो परिस्थितिमा प्रभु हामीलाई आनन्द दिनुभयो हामीलाई शान्ति दिनुभयो हामीलाई चिन्ता फिक्रीबाट मुक्त गर्नुभएको छ हामी तपाईलाई महिमा भन्छौँ हालेलुया प्रशंसा तपाईलाई जय जयकार स्तुति आराधना चढाउँछौँ तपाई जस्तो साँच्चै प्रभु को छ र तपाई महिमाको प्रभु तपाई मानवलाई जीवन दिने परमेश्वर सारा सृष्टिलाई जीवन दिने प्रभु हुनुहुन्छ हामी तपाईलाई महिमा भन्छौँ तपाई मुक्तिको ओ परमेश्वर हुनुहुन्छ तपाई मुक्तिको कर्ता हुनुहुन्छ तपाई परमेश्वर हाम्रा विश्वासको कर्ता परमेश्वर हुनुहुन्छ हामी तपाईलाई महिमा भन्छौँ सबै आदर सबै महिमा प्रशंसा तपाईलाई चढाउँछौँ हालेलुया हालेलुया स्तुति पवित्र प्रशंसा जय जयकार तपाईलाई हालेलुया ओ धन्यवाद हालेलुया प्रभु साँच्चै नै हाम्रो परमेश्वर जस्तो अरू कोही पनि छैन अरू कोही पनि छैन आदरको योग्य महिमाको योग्य केवल तपाई परमेश्वर मात्रै हुनुहुन्छ तपाईसँग दाँजिने अरू को छ र प्रभु तपाई जस्तो यस सृष्टिमा स्वर्गमा यस ब्रह्माण्डमा अरू को नै छ र तपाई मात्रै हुनुहुन्छ जो सबै आदर महिमाको योग्य हुनुहुन्छ एकमात्र परमेश्वर एकमात्र जिउँदो प्रभु तपाई हुनुहुन्छ हामी तपाईलाई महिमा भन्छौँ प्रशंसा भन्छौँ हामी गाउनेछौँ अरू कोही छैन योग्य एकमात्र मालिक तपाईँ
अरू कोही छैन निष्कलङ्क पवित्र एक मात्र तुमा तपाईँ सारा आदर सारा महिमा तिम्रै सारा आदर सारा महिमा तिम्रै नाउनको उच्च सबैले भनौ सारा महिमा हो हालेलुया तिम्रै सारा आदर सारा महिमा तिम्रै हालेलुया धन्यवाद प्रभु सारा महिमा सारा आदर भक्ति प्रशंसा तपाईलाई ओ केवल तपाईलाई तपाई मात्रै प्रभु परमेश्वर एकमात्र थुमा हुनुहुन्छ तपाई हाम्रो लागि आफ्नो प्राण अर्पण गर्नुहुने हामीलाई साँच्चै मुक्तिको उद्धारको ढोका खोलिदिनु हे परमेश्वर तपाई हुनुहुन्छ हामी महिमा भन्छौँ तपाईलाई प्रशंसा भन्छौँ हालेलुया हालेलुया स्तुति पवित्र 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 ओ महिमा Hallelujah, Rabba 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 Shai. Oh, Yesu धन्यवाद. Hallelujah, Hallelujah, Hallelujah. जसै तपाईको शक्तिको घोषणा गर्छौं, जसै तपाई परमेश्वर हामीलाई यी दिनहरुमा प्रभु तपाईको आगमनको नजिकतिर आज मण्डली आज विश्व आइपुगेको छ हामी तपाईको शक्तिको घोषणा गर्छौं हामी सम्पूर्ण मण्डली परिवार हामी सम्पूर्ण तपाईका मण्डली हामी तपाईको शक्तिको घोषणा गर्छौं
शक्तिको घोषणा गर्छु जसै तपाईको नाउँको प्रशंसा गर्छु जसै तपाईको शक्तिको घोषणा गर्छु जसै तपाईको नाउँको प्रशंसा गर्छु टुटेको हृदय जोड्नु बन्धन सम्पुर्याउनु तपाईमा साह्रै खुसी हुन्छौँ जसै तपाईमा साह्रै खुसी हुन्छौँ जसै तपाईमा हृदय रमाउँदछ जसै तपाईमा साह्रै जसै तपाईमा हृदय रमाउँदछ हर्षको तेल खन्याउनु हो धार्मिकता पहिर्याउनु हो अभिषेक पठाउनु आवाज खोलेर प्रभुलाई धन्यवाद दिउँ हामी प्रभुलाई भनौँ होसाना मारानाथा आउनुहोस् प्रभु हामी तपाईलाई स्वागत गर्छौँ आउनुहोस् तपाईको मण्डलीलाई उठाइलानुहोस् प्रभु जब यी अप्ठ्यारा परिस्थितिहरूमा मण्डली गुज्रिराखेको छ तपाई परमेश्वरले हामी हरेक पुस्तालाई हामी हरेक विश्वासीलाई हामी मण्डलीलाई यो अनुग्रह दिनुभएको छ कि हामी भन्न सक्छौँ होसाना मारानाथा आउनुहोस् येशू आउनुहोस् प्रभु हामी तपाईलाई स्वागत भन्छौँ हालेलुया महिमा तपाईलाई प्रशंसा तपाईलाई ओ जय जयकार येशू स्तुति हालेलुया हालेलुया हामी सबैले भन्छौँ होसाना मारानाथा होसाना सबैले भनौँ मारानाथा होसाना मारानाथा सबैले भन्नेछौँ होसाना होसाना मारानाथा
परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद भन्छौँ आजको यो दिनको लागि, आजको यो विश्राम दिनको लागि हामी तपाईलाई महिमा भन्छौँ। धन्यवाद प्रभु, हामीलाई तपाईलाई महिमा गर्ने अवसर दिनुभयो, तपाईलाई महिमा गर्ने अनुग्रह प्रभु फेरि पनि हामीलाई थपिदिनु भयो। हामी धन्यवाद दिन्छौँ। बाँकी रहल भाग तपाईको हातमा राख्छौँ। जसै प्रभु तपाईको आराधना गरेका छौँ, हामी विश्वास गर्छौँ तपाई परमेश्वरको अगाडि ग्रहण योग्य ठहरिएका छन्। आज हामीसँग फेरि पनि तपाईको वचनद्वारा हामीसँग बात गर्नुहोस्, हामीलाई तपाईको वचनले झौसक्याउनुहोस्, हामीलाई फेरि पनि उत्साहले भरिदिनुहोस्, तपाईको कृपाले भरिदिनुहोस् र हामी तपाईको महिमा गर्न सकौँ। धन्यवाद, सबै आदर महिमा तपाईलाई दिन्छौँ, प्रशंसा महिमा चढाउँछौँ। अगाडिका भागहरूमा जान्छौँ, हामीलाई निरन्तर डोर्याउनुहोस् भन्दै यो प्रार्थनालाई र रहल भागलाई तपाईको हातमा राख्छौँ। सुनि ग्रहण गर्नुहोस्। प्रार्थना माग्छौँ येशू प्रभु तपाईको नाउँमा, अनि सबैले एकसाथ भन्नेछौँ आमेन, आमेन, आमेन। मण्डली परिवार, हामीले आराधना गरिसकेका छौँ र हामी केही बेरमै वचन सुन्नेछौँ। र आज वचनको लागि रोफेका नवजीवन चर्च बनेपाबाट हामीसँग रेभरेन्ड पास्टर एनपी प्रधान हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्नेछौँ। आज तपाईहरूको बिचमा जतिजना तपाईहरू आफ्नो सेटको अगाडि बसेर यो परमेश्वरको वचन, यो सन्देशलाई जसजनाले आज सुन्नलाई आफ्नो समय निकालेर आफ्नो सेट अगाडि बस्नु भएको छ, म तपाईहरू सबैजनालाई आज ख्रीष्ट येशूको नाउँमा ख्रीष्टीय अभिवादन भन्न चाहन्छु। साथै ख्रीष्टीय माया प्रेम तपाईहरू सबैजनासँग म तपाईहरूलाई व्यक्त गर्न चाहन्छु, साथै जय मसीह भन्न चाहन्छु। आज म अत्यन्तै खुसी छु किनकि आज यो सुवर्ण मौका मैले तपाईहरूको बिचमा प्रभुको वचनबाट केही कुराहरू, यो सन्देश बाँड्नलाई मैले मौका पाएको छु। म परमेश्वरलाई धन्यवाद दिन्छु। साथै हामी यता बनेपामा रहेका हामी नवजीवन मण्डली, नवजीवन रोफेका मण्डली, साथै सम्पूर्ण यो शाखा मण्डलीको तर्फबाट तपाईहरू आमा नवजीवन मण्डली अनि नेपालको विभिन्न जिल्लामा छरेर बस्नुभएका हाम्रा सम्पूर्ण दिदीबहिनीहरू मण्डलीमा म यो मौकामा तपाईँहरू सबैजनालाई ख्रीष्टीय अभिवादन जय मसीह भन्न चाहन्छु। हामी लगातार रूपमा एउटाले अर्कोको लागि प्रार्थना गर्ने मौका हामीले पाइरहेका छौँ। म परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामी सबैजना यता काभ्रे जिल्लामा रहेका सबै दाजुभाइ दिदीबहिनीहरू, सबै मण्डलीहरू, हामीहरू सबैजना आरामै छौँ। धन्यवाद छ तपाईँहरू जतिजनाले हाम्रो काभ्रेमा भएका विश्वासीहरूको लागि प्रार्थना गर्दै राख्नु भएको छ। हामी एकदम नै तपाईँहरू सबैजनाप्रति आभार व्यक्त गर्न चाहन्छु। साथै आमा मण्डली नवजीवन मण्डली कुपन्डोलप्रति पनि, उहाँको पास्टर परिवार अगुवाहरूको टिमहरूको लागि पनि म आज यो समयमा सबैप्रति यो एकदम नै लकडाउनको समयमा तपाईँले हाम्रो लागि प्रार्थना फोनहरू गरेर हामीलाई धेरै वास्ता सरोकार देखाइराख्नु भएको लागि म तपाईँहरू सबैजनालाई साँच्चै नै धन्यवाद भन्न चाहन्छु। हामी ढिला नगरिकन मलाई यो केही दिनहरूमा यो परमेश्वरको वचनबाट मैले सिकेका कुराहरू, मलाई यो लकडाउनको बिचमा मेरो मनमा गुन्जेका केही कुराहरू प्रभुको वचनबाट म तपाईँहरूसँग आज बाँड्न मलाई यो मौका पनि मिलेको छ। म एकदम नै आफै पनि धेरै खुसी छु तपाईँहरूको बिचमा तपाईँहरूको अगाडि यो अनुहार देखाउन पाउँदाखेरि पनि म एकदम नै आभार र कृतज्ञ छु। तपाईँहरूले आज आफ्नो सेट अगाडि बसेर यो जुन सन्देश तपाईँले सुनिराख्नु भएको छ, साथै अन्य सन्देशहरू पनि अन्य मिडियाहरूबाट पनि तपाईँहरूले प्रभुको वचनलाई सुन्ने काम गरिराख्नु भएको छ। तपाईँहरूले होइन यता आफ्नो साथीहरूकोबाट अनि साथै तपाईँको छिमेकी मण्डलीहरूको तर्फबाट अनि नेपालभित्रबाट अथवा नेपालभन्दा पनि बाहिरबाट आएका कतिवटा प्रभुका वचन अनि धेरै पास्टरहरूले, धेरै प्रचारकहरूले हामीलाई
जुन प्रकारले होइन सन्देश पठाएर हौसला दिने काम हामीलाई गरिराख्नु भएको छ, हामी सबैजना यो प्रति एकदम नै धन्यवादी छु। म व्यक्तिगत रूपमा ती सबै चिनेका नचिनेका सबै प्रियहरूप्रति म एकदम नै आभार व्यक्त गर्न चाहन्छु, जसले हामीलाई यो दिनहरूमा प्रभुको वचनबाट हौसला दिने कामहरू उहाँले गरिराख्नु भएको छ। आज म तपाईँहरूसँग केही कुराहरू प्रभुको वचनबाट म भन्न चाहन्छु, अलिकति बाँड्न चाहन्छु। म प्रभुलाई धन्यवाद दिन्छु, अघि नै म एकदम नै आभार व्यक्त गर्न चाहन्छु। यो अवसर मलाई आज आमा मण्डलीले मलाई यो वचनबाट सेवा गर्ने मौका दिनुभएको छ। त्यो एउटा भनाइ छ, हामी सबैजनालाई थाहा छ, घुम्दै फिर्दै रुम्जा टार भन्ने भनाइ हामी सबैजनाले सुनेका छौँ। आज म तपाईँहरूलाई अलिकति व्यवहारिक अनि परमेश्वरको वचनबाट व्यवहारिक अनि वास्तविक केही कुराहरू तपाईँहरूको बिचमा म राख्न चाहन्छु। आज हामी सबैजनाको एउटा उद्देश्य छ, त्यो चाहिँ हो परमेश्वरको राज्यमा जानु, परमेश्वरको राज्यमा, परमेश्वरको परिवारमा समावेश हुनु, अथवा बाइबलमा यसलाई कनान देशमा पस्नु, दूध र मह बग्ने देशमा जाने कुराको बारेमा पनि यसले अङ्कित गरेको हामी पाउँदछौँ। त्यसैले होइन, घुम्दै फिर्दै रुम्जाटार भन्ने अर्थ पनि त्यही नै लाग्दछ। म तपाईँहरूलाई आज अलिकति मरुभूमिको यात्राको बारेमा अलिकति मैले पाएको आशिषहरू, मैले सिकेका कुराहरू, मैले अनुभव गरेका कतिवटा कुराहरू म तपाईँलाई बाँड्न चाहन्छु। सबभन्दा पहिला म तपाईँहरूलाई बाइबलको एउटा खण्ड पढ्न चाहन्छु। यो हिब्रूको पुस्तक 3 अध्यायबाट तपाईँहरूलाई म यो पढेर सुनाउन म यहाँनिर छु। तपाईँहरूले हेर्न यदि भ्याउनु भयो भनेदेखि आफ्नो सेतको अगाडि बाइबल पल्टाउन भ्याउनु भयो भने ठिकै छ। यदि भ्याउन तपाईँले पाउनु भएन भने म एकदम नै यसलाई तपाईँहरू सबैको लागि म पढ्न चाहन्छु। हिब्रू 3 अध्यायको 7 पददेखि तल तपाईँहरू सबैजनाको लागि 19 पदसम्म म पढ्न चाहन्छु। यसकारण पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने उजाड स्थानमा परीक्षाको समयमा विद्रोहको दिनमा गरे जस्तो आफ्नो हृदयलाई कठोर नपार, जहाँ तिम्रा पुर्खाहरूले मेरो परीक्षा गरे र 40 वर्षसम्म मेरा कामहरू देखे। यसकारण त्यस पुस्तासँग म क्रोधित भएँ र भने, तिनीहरूका हृदय सधैँ बरालिन्छन्, तिनीहरूले मेरा मार्ग चिनेका छैनन्। यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिले पस्ने छैनन्। भाइ हो, होस गर, तिमीहरू मध्ये कसैमा भएको दुष्ट र अविश्वास हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। जबसम्म आजको दिन भन्ने कुरा छ, तबसम्म एउटाले अर्कोलाई अर्तिदेऊ र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस्। यदि हामीले हाम्रो सुरुको भरोसालाई अन्त्यसम्म दृढता साथ हामी राख्यौँ भने हामी ख्रिस्टका सहभागी भएका छौँ। धर्मशास्त्रले भन्दछ, आजै तिमीहरूले उहाँको शब्द सुन्यौ भने विद्रोहको दिनमा जस्तै गरी आफ्नो हृदय कठोर नपार। शून्यहरू को थिए जसले सुनेर पनि विद्रोह गरे? के ती सब तिनीहरू के सबै तिनीहरू नै होइनन् र जो मोसाको नेतृत्वमा मिश्र देशबाट निस्किआएका थिए? कोसँग उहाँ 40 वर्षसम्म क्रोधित हुनुभयो? के ती पाप गर्नेहरूसँग होइनन् जुनहरू उजाड स्थानमा मरेर गएका थिए? आज्ञा नमान्नेहरू नै उहाँको विश्राममा कहिले पस्न पाउने छैनन् भनी उहाँले शपथ खानुभएको होइन र? यसैले हामी देख्दछौँ अविश्वासको कारणले नै तिनीहरू पस्न सकेनन्। यो परमेश्वरको वचनको पढाइबाट आज हामी सबैजनालाई प्रभुले
बुझ्नको लागि सहायता उहाँले गर्नुभएको होस् र आशिष दिनुभएको होस्। मैले तपाईँहरूसँग आज केही कुराहरू यो खण्डबाट लिएको छु। तपाईँलाई यो वचनको खण्डले केही कुराहरू स्मरण गर्नलाई सहायता पुग्नेछ, केही कुराहरू तपाईँलाई एउटा चुनौती लिनको लागि यसले सहायता पुग्नेछ। यो वचनले तपाईँको जीवनमा केही कुराहरू पुनः स्मरण गर्नको लागि, तपाईँले विश्वास गरेको दिनको स्मरण गर्नको लागि पनि सायद केही कुराहरू सम्झिनको लागि तपाईँलाई सहायता पुग्नेछ। मैले तपाईँसँग अघि नै यो कुराहरू चुहाइसकेको छु। आज हामी विभिन्न मिडियाबाट, विभिन्न संसारबाट, विभिन्न क्षेत्रबाट हामीले परमेश्वरको आवाज सुन्ने काम हामी सबैजनाले कतै न कतैबाट गरिरहेका छौँ। हामीले हाम्रो पास्टरहरूबाट, अनलाइनबाट, अनि फेसबुकबाट, होइन, युट्युबबाट, अनि त्यस्ता धेरै कुराहरू अडियो बाट भयो, भिडियोबाट भयो। आज धेरै पास्टर अगुवाहरूले, धेरैजना परमेश्वरका छोराछोरीले हामीलाई परमेश्वरको वचन आज हामीलाई बाँडिराख्नु भएको छ। यो लकडाउनको बेलामा हामी सबैजनालाई ताजा बनाउनको लागि, यो लकडाउनको बेलामा हामी सबैजना, होइन, परमेश्वरसँगको सम्बन्धमा एकदमै बलियो र स्थिर भइराखुन् भनेर यी सबै कुराहरू चारैतिरबाट हामीलाई परमेश्वरको वचन आइरहेको छ। अनि बाइबलले एउटा कुरा हामीलाई बताउँदछ, यदि तिमीहरूले आज परमेश्वरको वचन सुन्यौ भनेदेखि उजाड स्थानमा गरेको जस्तै, ती इजरायलीले गरेको जस्तै आफ्नो हृदयलाई कठोर नपार भनेर परमेश्वरको वचनले हामीलाई बताउँदछ। अनि हाम्रो जीवन अहिले तपाईँहरूले पनि सायद भन्न नपाउनु भएर मात्रै होला, तपाईँले पनि अनुभव गरिराख्नु भएको छ। अहिलेको हामी कतिजनाको जीवन कतै हामी इजरायलीहरू जस्तै मिश्र देशबाट हामी कनान देशमा हामी यात्रा गर्दाखेरि बाटोमा जुन प्रकारको मरुभूमिबाट भएर हामी यात्रा गरेको जस्तो पो हामीले अनुभव गरिरहेका छौँ कि? अनि यो कुरा सत्य हो। यी दिनहरूमा हामी कतिजनाले हाम्रो यात्रा चाहिँ मरुभूमिबाट यात्रा गरिरहेको जस्तो अनुभव भइरहेको छ। हामी कतिजनालाई मरुभूमिको यात्रा वास्तवमै राम्रो बुझ्ने हो भनेदेखि हामीलाई मन पर्दैन। हामी कतिजनाले मरुभूमिको यात्रा गरेका हौला, कतिजनाले हामीले मरुभूमि देखेका मात्रै छौँ। हामी कतिजनालाई, होइन, यो यात्राको बारेमा, मरुभूमिको बारेमा धेरै कुराहरू थाहा छ। तर हामी कतिजना पहाडतिर बस्नेहरू, होइन, बस्तीतिर बस्नेहरू, कतिचोटि हामी टाढो, होइन, हामी जान पाएका छैनौँ। कतिजना हामीले समुद्रको यात्रा गर्न पाएका छैनौँ। हामी कतिजनाले हामीले मरुभूमिको यात्रा गर्न पाएका छैनौँ। हिउँतिर यात्रा गर्न पाएका छैनौँ। हामीलाई खासै त्यसको बलियो अनुभव नहुन पनि सक्छ। तर आज मरुभूमिको यात्राको बारेमा दुई तीनवटा कुराहरू हामीले सिक्ने कुराहरू धेरै छन्। जुन दिनदेखि मिश्र देशबाट इजरायलीहरू निस्केर कनान देशमा मोसाले तिनीहरूलाई डोर्याउँदै थिए, हामी सबैलाई थाहा छ, जब तिनीहरू मिश्र देशबाट कनान देशमा जानको लागि मरुभूमिको यात्रा सुरु गर्दाखेरि एक पछि अर्को पछि अर्को गर्दै तिनीहरूको जीवनमा थुप्रै परीक्षाहरू, कठिनाइका कुराहरू भएर तिनीहरू जान पर्यो। तपाईँलाई थाहा छ, यो मरुभूमिको यात्रामा परमेश्वरले थुप्रै अचम्मका कामहरू पनि उहाँले गर्नुभयो। मलाई थाहा छैन, तपाईँलाई पनि थाहा छैन होला, हामी जुन लकडाउनभित्र छौँ के परमेश्वरले देख्नु भएको छैन र? परमेश्वरले हेरिराख्नु भएको छ हामीलाई। यो अवस्थालाई, संसार कतातिर के भइरहेको छ, परमेश्वरलाई, सारा संसारलाई बनाउनु हुने सृष्टिकर्तालाई सबै कुरा थाहा छ। उहाँ सर्वज्ञानी, सर्वव्यापी पनि हुनुहुन्छ। त्यसैले गर्दाखेरि इजरायलीहरूलाई परमेश्वरको आदेश अनुसार यो मरुभूमिमा तिनीहरूको यात्रामा यहाँनिर केही कुराहरू मलाई
याद आयो तपाईँहरूलाई म बाँड्न चाहन्छु। त्यो मरुभूमिमा जाँदाखेरि परमेश्वरले थुप्रै आश्चर्यका कामहरू पनि गर्नुभयो। सबैभन्दा पहिला त लाल समुद्रलाई, यात्रामा जाँदाखेरि लाल समुद्रलाई, त्यो समुद्रलाई चाहिँ उहाँले बाटो बनाइदिनु भयो। समुद्रको पानी दुई फ्याक भए र बीचमा इजरायलीहरू त्यो एकदम नै सुक्खा जमिनमा बाटोमा हिँडेको जस्तै गरेर तिनीहरू अगाडि हिँडेर गए। तपाईँहरूलाई थाहा छ यो एउटा ठुलो आश्चर्य कर्म आज संसारभरि नै बेला बेलामा कुरा गरिन्छ। अर्को आश्चर्य कर्म परमेश्वरले चट्टानबाट पानी निकालेर इजरायलीहरूलाई खुवाउनलाई दिनुभयो। तब कि त्यहाँनिर चट्टान र बालुवा एकदम नै उब्जनी त्यस्ता कुनै पनि नहुने मरुभूमिमा परमेश्वरले मूसाद्वारा चट्टानबाट पानी निकालेर इजरायलीहरूले देखे, खाए, अनुभव गरे। त्यो आश्चर्य कर्म इजरायलीले परमेश्वरकोबाट उनीहरूले देखे। त्यति मात्र होइन, जब तिनीहरू मरुभूमिमा कनान देशको बाटोमा यात्रा गर्दै जाँदाखेरि तिनीहरूले होइन खानको लागि परमेश्वरले तिनीहरूलाई आकाशबाट हरेक दिन मिठो खानेकुरा मन्ना जुटाइदिनु भयो। यो अर्को एउटा आश्चर्य कर्म परमेश्वरले इजरायलको बिचमा गर्नुभयो। साथसाथै इजरायलीहरूले होइन कुखुराको मासु अथवा मासु खान पाएन भनेर तिनीहरूले होइन गनगन गरेका थिए। तपाईँहरूलाई थाहा छ होइन परमेश्वरले बट्टै कुखुरा, सानो सानो कुखुराहरू परमेश्वरले झारिदिनु भयो। हालेलुया। कतिवटा आश्चर्य कर्महरू, तपाईँलाई अरू आश्चर्य कर्महरू पनि त्यहाँ थुप्रै छन् है। तिनीहरू होइन बाटोमा यात्रा गर्दाखेरि जब घाम चर्किन्थ्यो परमेश्वरले तिनीहरूलाई बादलको खाँबो बाटो भएर जान दिनुहुन्थ्यो। जब त्यहाँनिर हिँड्दा हिँड्दै रात पर्थ्यो होइन चिसो हुन्थ्यो परमेश्वरले इजरायलको बिचमा तिनीहरूलाई आगोको खाँबो भएर उज्यालो दिने, तातो दिने गरिकन परमेश्वरले तिनीहरूलाई डोर्याउनु भयो। तपाईँले पनि सुन्नुभएको होला एउटा कुरा, इजरायलीहरू त्यत्रो वर्षसम्म 40 वर्षसम्म मरुभूमिको यात्रा गर्दाखेरि हामी भन्छौँ उनीहरूको जुत्ता सानो भएन, तिनीहरूको जुत्ता सानो भएन, तिनीहरूको लुगाफाटाहरू फाटेनन्। अचम्मको कुरा, त्यहाँ थुप्रै अरू कुराहरू पनि छन्। यो यात्रामा गाह्रो थियो तिनीहरूलाई, अवश्य पनि अहिले जस्तै हामीलाई भएको जस्तै त्यति बेला इजरायलहरू पनि त्यो यात्रामा जाँदाखेरि गाह्रो भएको थियो। तर परमेश्वर तिनीहरूको सँग हुनुहुन्थ्यो। तिनीहरूको यात्रामा परमेश्वरले उनीहरूलाई चाहिने कुराहरू निरन्तर रूपमा जुटाइराख्नु भएको थियो। हो त्यही कुरा आज परमेश्वरले इजरायलीहरूलाई सम्झाउन चाहनुहुन्थ्यो र आज त्यही वचन तपाईँ र हाम्रो बिचमा फर्केर आएको छ। आज तिमीहरूले उहाँको वचन सुन्यौ भनेदेखि, उहाँको आवाज सुन्यौ भनेदेखि मरुभूमिमा इजरायलीहरूले गरेको जस्तो गरिकन आफ्नो हृदयलाई कठोर नपार, आफ्नो नम्रता परमेश्वरप्रति तिमीहरूले देखाओ कि परमेश्वरले तिमीहरूलाई छोड्नुहुने छैन। उहाँमाथि उहाँको वचन, उहाँको आवाज सुन्नेलाई परमेश्वरले आफाल्नुहुने छैनन् भन्ने कुराको बलियो प्रमाण आज परमेश्वरको वचनले हामीलाई बताउँछ। अर्को आश्चर्य कुरा तपाईँलाई थाहा छ, इजरायलीहरू त्यो मरुभूमिमा यात्रा गर्दाखेरि एकजना व्यक्ति पनि खान नपाएर मरेनन्। तपाईँले बाइबल पढ्नुहोस्, प्रस्थानको पुस्तकमा भेट्टाउनुहोस्, कोही व्यक्ति भोको भएर पानी पिउने कुरा नपाएर एकदम नै होइन खानै नपाएर मर्यो भनेको एउटा पद तपाईँले भेटाउन सक्नुहुन्न। तर मान्छेहरू मरे। कस्तो मान्छेहरू मरे थाहा छ तपाईँलाई? त्यस्ता व्यक्तिहरू त्यहाँनिर मरे जो परमेश्वरको विरुद्धमा गनगन गरे। तिनीहरूको त्यहाँ भनेको थियो तिनीहरूले मासु खाँदा खाँदै, खानेकुरा खाँदा खाँदै पनि तिनीहरू परमेश्वरको विरुद्धमा गनगन गरे भनेका छन्। मूसाको अगुवाहरूको विरुद्धमा गनगन गर्ने व्यक्तिहरू चाहिँ मरे, मरुभूमिमा मरे, अथवा कतिजना त होइन कनान देशमा तिनीहरू
पस्न पाएनन्। प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मरुभूमिको यात्रामा आज परमेश्वरले हामीलाई लान चाहँदै हुनुहुन्छ। परमेश्वरले हामीलाई त्यो कनान देशमा, अब आउने दिनहरू कठिनाइ अझै पनि हुन सक्छन्, कतिवटा अप्ठ्यारो समयहरू त्यहाँनिर आउन सक्छन् भन्ने कुरा तपाईँ हामीले बिर्सिनु हुँदैन। अब एउटा कुरा निश्चिन्त हामी हुनुपर्छ, होइन? हामीले यो कुरा पनि भन्न सिक्नुपर्ने हुन्छ। अब परमेश्वर तपाईँले जुटाउनु भयो भने पनि तपाईँलाई धन्यवाद छ, जुटाउनु भएन भने पनि तपाईँलाई धन्यवाद छ। यो जुन कष्टबाट भएर, यो समयबाट हामी भएर गइरहेका छौँ, परमेश्वर मलाई सहायता गर्नुहोस्। तपाईँले जसरी हामीलाई डोर्याउन चाहनुहुन्छ हामीलाई डोर्याउनुहोस्, र मलाई तपाईँको आवाजलाई सुनेर त्यसको पालन गर्नको लागि तपाईँले मलाई सहायता गर्नुहोस्, मेरो परिवारलाई सहायता गर्नुहोस्, मेरो चर्चलाई सहायता गर्नुहोस्, मेरो चर्चको समुदायलाई सहायता गर्नुहोस् भनेर हामीले परमेश्वरको वचन अनुसार उहाँको आवाजलाई हामीले स्वीकार गरेर त्यसलाई पालन गर्नुपर्ने हुन्छ। यो मरुभूमिको यात्रामा हामीले धेरै कुरा योबाट सिक्न सक्छौँ। मैले सिकेको कुरा, जब यात्रा सुरु हुन्छ बीच बाटोमा हामीले भनेको जस्तो हुँदैन, त्यति बेला हामीले गनगन गर्नु हुँदैन। यद्यपि हामीले धेरैचोटि सुनेका छौँ, गनगन नगरौँ है साथीहरू, दाजुभाइ, दिदीबहिनीहरू। परमेश्वरले जे जुटाउनु भएको छ, उहाँले हामीलाई, होइन, जे कुरा दिनुभएको छ त्यसप्रति हामी धन्यवाद हौँ भनेर हामीले न खानेकुराको लागि, न लाउने कुराको लागि, न परिस्थितिको लागि, हामीले कुनै पनि कुराको लागि गनगन गर्नु हुँदैन भन्ने कुरा यो खण्डबाट मैले अझै बलियोसँग सिक्ने मौका पाएँ। अनि यो लकडाउनको बेलामा थाहा छ हामी सबैजनालाई, हामी कतिजनाले, होइन, हाम्रो मिठो मिठो खानेकुराहरू कहिलेकाहीँ बाहिर गएर खानेकुराहरू भयो, लाउने कुराहरू हुनसक्छ, रमाइलो गर्ने कुराहरू पनि हुनसक्छ, हामीले त्यो पाइरहेका छैनौँ। हत्तेरिका हो, कुन दिन आउला त्यस्तो, होइन, घुम्न जानुपर्ने कस्तो, यो त्यो यताउति भनेर हामीले कतिचोटि असन्तुष्टि, अधन्यवादी कुराहरू व्यक्त गर्नु हुँदैन भन्ने कुरा यसले हामीलाई सिकाउँदछ। यसले हामीलाई अर्को कुरा पनि शिक्षा दिँदछ कि हामी अटेरी हुनु हुँदैन। परमेश्वरको वचन आउँदा आउँदै परमेश्वरको वचनले हामीलाई, होइन, निर्देशन दिँदा दिँदै पनि त्यसको विपरीत हामी जानु हुँदैन भन्ने कुरा इजरायलीहरूको यो मरुभूमिको यात्रामा घटेको घटनाले हामीलाई देखाउँदछ। अनि हामीले प्रभुको वचनमा लेखे जस्तै उहाँको महान काम जो उहाँले हाम्रो जीवनमा गर्नुभएको थियो, गरिराख्नु भएको छ, उहाँले गर्नुहुनेछ, त्यो कुरालाई चाहिँ हामीले बिर्सिनु हुँदैन प्रियहरू। अनि जहिले पनि उहाँको वचनप्रति हामी लोयल, एकदम नै नम्र हुनु पर्दछ। कहिलेकाहीँ सबै कुराहरू हामीलाई थाहा नहुन सक्छ, जेसुकै भए तापनि उहाँको वचनप्रति हामी आज्ञाकारी हुने व्यक्तिहरू हामी बन्नुपर्छ। अनि एउटा कुरा मैले अघि पनि तपाईँलाई बताएँ, इजरायलीहरू खान नपाएर मरेनन्, तर तिनीहरूले मोसाको विरुद्धमा, हारुनको विरुद्धमा, त्यहाँनिर यहोशुको विरुद्धमा, कतिजना अगुवाहरूको विरुद्धमा तिनीहरूले गनगन गरे। होइन, तिनीहरूले त ढुङ्गा टिपेर अगुवाहरूलाई, होइन, यस्तो ठाउँमा त तिमीहरूले हामीलाई, होइन, डोर्याइस् भनेर गनगन गरेर ढुङ्गा टिपेर हिर्काएर मार्न पनि खोजेका थिए। त्यही व्यक्तिहरू मरे, त्यही व्यक्तिहरू सोतर परे भनेको छ। त्यसैले गर्दाखेरि हामीले अगुवाहरू, पास्टरहरू, प्रभुलाई सेवा गर्ने व्यक्तिहरूको विरुद्धमा उठ्नु हुँदैन भन्ने कुराको एउटा ज्वलन्त उदाहरण यो पनि हो। अनि आजसम्म आफ्नो पास्टरको विरुद्धमा, आफ्नो सिनियर, होइन, सेवक सेविकाहरूको विरुद्धमा उठ्ने व्यक्ति कहिले पनि आशिषित भएको छैन। अर्को एउटा कुरा मैले सिकेँ कि हामी शत्रुदेखि डराउनु पर्दैन।
कोरोनादेखि डराउनु पर्दैन। अब आउने कोरोनाको पनि अर्को के आउला, हामी डराउनु पर्दैन। किन बाइबलले हामीलाई कतिचोटि एकजनाले भनेको 366 पटक बाइबलमा लेखेको छ अरे नडराउनु भनेर। अनि यो कुरा सत्य हो। किन डराउने? हामी डराएर समस्या भाग्ने होइन, तर हामीले निरन्तर रूपमा प्रभुको वचन अनुसार हामी साहसी भएर अगाडि बढ्ने। आउँछ डर, आउँछ निराशाहरू आउँछन्, हामीले नसोचेको कुराहरू आउनेछन्, हामी मानिस हौँ, हामीलाई कहिलेकाहीँ साह्रै अप्ठ्यारोमा पार्ने कुराहरू पनि आउँदछन्। तर यो सन्देश आज हामी सबैजनाको लागि हो। हामीमा भएको डर, ट्रस्ट, यो एउटा टेस्टिङ टाइम, यो चाहिँ एउटा हामीलाई जाँच्ने समय पनि हो। तपाईँ र मलाई एउटा परिस्थिति परमेश्वरले आउन दिनुभएको छ। यति बेला चाहिँ मेरा छोराछोरीहरूले मलाई कस्तो प्रकारले हेर्छन्, कस्तो प्रकारले मेरो छोराछोरीको विश्वासहरू स्थिर हुन्छन् भन्ने कुरा पनि परमेश्वरले देख्न चाहनुहुन्छ होला। एउटा कुरा याद गरौँ, हामी सबैजनाले यो यात्रामा सबैजना आज्ञाकारी मात्रै हुँदैनन्, अनि त्यहाँनिर कतिजना व्यक्तिहरू अनाज्ञाकारी व्यक्तिहरू पनि हुन्छ। अनि अनाज्ञाकारी व्यक्तिहरूले आज्ञाकारी व्यक्तिलाई फुस्लाइकन उचाल्ने कामहरू हुन्छन्। मूसाको विरुद्धमा उचाल्ने, परमेश्वरको विरुद्धमा उचाल्ने। बरु हामी त मिश्र देशमै गएको भए राम्रो हुन्थ्यो, ल है दाजुभाइहरू मिश्रमै फर्क्यौँ बरु भनेर त्यस्तो प्रकारले अगुवाको विरुद्धमा, परमेश्वरको विरुद्धमा, सेवाको विरुद्धमा, होइन विश्वास र होइन आज्ञा पालन गर्ने कुरा गर्दाखेरि त्यसको विरुद्धमा आउने कतिवटा सांसारिक विचारले होइन थाकिएका व्यक्तिहरू पनि हुन्छन्। अनि यो समयमा मात्रै होइन, यो इजरायलीहरूको मरुभूमिको यात्रामा पनि यी व्यक्तिहरू थिए। मूसालाई धेरै गाह्रो परेको थियो, त्यहाँका अरू अगुवालाई धेरै गाह्रो परेको थियो। त्यसैले गर्दाखेरि मरुभूमिको यात्रामा यी पाठहरू हामीले सिकौँ सबैजनाले। जब हामी यो पाठहरू सिक्छौँ भनेदेखि हामीलाई जस्तो सुकै अप्ठ्यारो, जस्तो सुकै कुराहरू अगाडि आए पनि हामी त्यसलाई सामना गर्नको लागि प्रभुले हामीलाई सहायता गर्नुहुनेछ। आज्ञाकारी व्यक्ति कहिल्यै पनि हार खाँदैन। आज्ञाकारी व्यक्ति, परमेश्वरको वचनलाई पहिलो स्थान दिने व्यक्ति कहिल्यै पनि निराशा भएर टाढिनु पर्दैन। त्यसले गर्दाखेरि हाम्रो आत्मिक जीवन, हाम्रो शारीरिक जीवन, हाम्रो मानसिक जीवन होइन सुरक्षा गर्ने हाम्रो परमेश्वर मात्रै हुनुहुन्छ। म तपाईँहरू सबैजनालाई यो महत्त्वपूर्ण हौसला दिन चाहन्छु। हामीले त्यो प्रस्थानको समयमा जुन प्रकारले इजरायलीहरूले परमेश्वरको आवाजलाई आफ्नै कानले सुने, उनीहरूले मूसाद्वारा दिएको 10 आज्ञालाई ती मानिसले सुने। म तिमीहरूका परम प्रभु हुँ, म तिमीलाई छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन, म तिमीहरूको अन्तसम्म रहनेछु, केवल तिमीहरू परमेश्वरको विरुद्धमा नगनगनाओ भनेर इजरायलीहरूलाई भनेको थियो। तिनीहरूले मासु खाए, तिनीहरूले मन्ना खाए, तिनीहरूले मिठो मिठो खाने कुराहरू खाए, परमेश्वरको आश्चर्यको कामहरू तिनीहरूले देखे, तर तिनीहरूले भुलिहाले। तिनीहरू भुले। केही समयपछि तिनीहरू फेरि गनगनाउन थाले। अनि तपाईँले पढ्दै जानुभयो भनेदेखि धेरै मानिसहरू त्यो मरुभूमिमा मरे। परमेश्वरको क्रोध, परमेश्वरको न्याय त्यो ठाउँमा आयो। आज हामी अलिकति यो अन्तमा अलिकति हामीले मूल्याङ्कन गरौँ हाम्रो हृदयलाई के कुराले एकदम नै बलियो बनाएको छ। चिन्ताले, फिक्रीले, अन्योलताले, अलमलले, के कुराले हामीलाई भित्र हृदयलाई एकदम नै बलियो बनाएको छ।
यो तपाईँको कुरा हो। त्यसैले गर्दाखेरि बाइबल आज तिमीले परमेश्वरको वचन सुन्यौ भनेदेखि आफ्नो हृदयलाई इजरायलीहरूले जस्तै कठोर नबनाऊ। भनेको अर्थ के हो? परमेश्वरको वचनलाई सुनेर त्यसलाई विश्वास गरेर विश्वासमा हिँड्ने, यो भनेको हो। यदि आज हामीले आफ्नो हृदयलाई नम्र बनाएनौँ, यदि परमेश्वरको वचनलाई हामीले स्वीकार गरेनौँ, परमेश्वरको वचनको आधारमा हामी जिउन सकेनौँ भनेदेखि यो समय हाम्रो हृदय कठोर बन्दै जान्छ। हृदय कठोर भयो भनेदेखि तपाईँहरू हामीलाई थाहा छ, हामी सजिलैसँग संसारिक हुन थाल्छौँ, संसारका मानिस जस्तै कुरा गर्न थाल्छौँ, संसारका मानिसहरूले जस्तै सोच्न थाल्छौँ, संसारका मानिसहरू जस्तै हामी हुन थाल्छौँ। फलस्वरूप परमेश्वर र मानिससँगको सम्बन्ध फिक्का हुन थाल्छ अनि हामी नाम मात्रकै विश्वासी हुन थाल्छौँ। यदि हाम्रो हृदयलाई कठोर बनायौँ भनेदेखि त्यसले ल्याउने होइन कुराहरू सुख विलासितातिर आफ्नो हृदय बेसरी बढ्न थाल्छ, होइन घमण्ड अभिमानका कुराहरू बन्न थाल्न सक्छ, मैले पता गनगनका कुराहरू बन्न थाल्न सक्छ। वचनभन्दा धेरै मानिसको वचनबाट हामी प्रभावित हुन थाल्छौँ, विश्वासबाट हामी बिस्तारै बिस्तारै बहकिन थाल्छौँ। यदि हाम्रो हृदयलाई जति वचन सुने पनि, जतिसुकै प्रभुको सन्देश आए पनि आफूलाई परिवर्तन गर्न चाहेन, प्रभु मलाई सहायता गर्नुहोस् भनेर हामीले चाहेनौँ भनेदेखि हामी बिस्तारै बिस्तारै कि त हामी चिसो हुँदै जान्छौँ, कि त हामी नामधारी हुँदै जान्छौँ, कि त हामी संसारसँग हात मिलाउनतिर जान्छौँ। त्यसैले गर्दाखेरि हामी आत्मामा सुरु भएर प्रभुलाई विश्वास गरेको व्यक्ति हामी शरीरमा गएर नटुङ्ग्यौँ। तपाईँले अघि नै मैले भनेको अनुसार यो होइन पदहरू एउटा एउटा पदबाट हामीले कुरा गर्न भ्याउँदैनौँ, तर एउटा दुईटा पद 18 पदमा आज्ञा नमान्नेहरू उहाँको विश्राममा कहिले पस्न पाउने छैन भन्ने कुरा एकदम नै जबरजस्त, एकदम नै सिधा सफा कुरा यहाँनिर प्रभुको वचनमा लेखेको छ। आज्ञा नमान्नेहरू, अटेरीहरू, जति भन्दा पनि नमान्नेहरू, परिवर्तन हुन नचाहनेहरू उहाँको विश्राममा कहिले पनि पस्न पाउने छैन। 12 पदमा यहाँनिर चेताएको छ, चेतावनी दिएको छ, होस गर प्रभुबाट तिमीहरूलाई कुनै पनि कुराले टाढा नलैजाओस्। 14 पदमा परमेश्वरमाथि तपाईँ र हामीले राखेको भरोसालाई अन्तसम्म थामी राखौँ। बाइबलमा धेरै मिठो कुराहरू पनि छन्, धेरै आशिषको कुराहरू पनि छन्, धेरै अनन्त जीवनका कुराहरू छन्, त्यहाँ धेरै फलिफापको कुराहरू छन्, धेरै विजयका कुराहरू छन्, तर परमेश्वरको वचनमा चेतावनीका कुराहरू पनि छन्। हालेलुया। आउनुहोस् हामी सबैजना अहिले यो वचनलाई आफ्नो आफ्नो मनमा तपाईँको समयअनुसार मनन गरौँ। यो वचन हामीले सुन्न पाइरहेका छौँ, पढ्न पाइरहेका छौँ, मनन गर्न पाइरहेका छौँ, परिवारसँग यसको बारेमा छलफल गर्न पाइरहेका छौँ, प्रार्थना गर्न पाइरहेका छौँ, उपवास बस्न पाइरहेका छौँ। हाम्रो जीवनलाई फेरि पुनः हामीले सोचेर हामीले यसलाई पुनः नवीकरण गर्ने मौका हामीले पाइरहेका छौँ। हाम्रो समयलाई सदुपयोग गर्ने उपाय प्रभुबाट हामी मागौँ। प्रभुले हामीलाई सहायता गर्ने दिनहरूमा। अनि परमेश्वरको वचन जहिले पनि शक्तिशाली छ। आउनुहोस् हामी मनन गरौँ, सोचौँ, विचार गरौँ। हाम्रो परिवारका व्यक्तिहरूलाई पनि हामीले होइन बसेर छलफल गरौँ। होइन प्रभुले हामीलाई बोलिराख्नु भएको छ। अहिले धेरैजनालाई परमेश्वरको वचनबाट, धेरैजनालाई होइन प्रार्थना हुँदाखेरि विभिन्न कुराहरूबाट
प्रभुले हामीलाई बोलिराख्नु भएको छ, बोलिराख्नु भएको छ। यदि उहाँको वचन हामीले सुन्यौँ, हृदयलाई कठोर पारेनौँ भनेदेखि अवश्य पनि परमेश्वरको विजय, परमेश्वरको महान विजयको दिन परमेश्वरले हामीलाई अवश्य पनि दिनुहुनेछ। कति आनन्द छ उहाँको वचनलाई भरोसा गर्नको लागि हामी सिक्न खोज्नु, परमेश्वरको वचनमाथि आफ्नो जीवन राख्न खोज्नु कति आनन्दको कुरा छ। प्रभुले तपाईँहरू सबैजनालाई यो वचनको सन्देशबाट तपाईँहरू सबैजनालाई प्रभुले आशिष दिउन्। हाम्रो प्रार्थना तपाईँहरूको लागि निरन्तर रूपमा हामीले पनि गरिरहेका छौँ। तपाईँ एक्लो हुनुहुन्न, नडराउनुहोस्, आफ्नो हृदयलाई जहिले पनि सशक्त बनाइराख्नुहोस्। परमेश्वरले जब उहाँले समय ल्याउनुहुन्छ, अस्ति मात्र एकजना बहिनीले एउटा सन्देश पठाउनु भएको थियो। मैले त्यो बहिनीलाई भनेको थिएँ, बहिनी रातपछि दिन आउँछ। अहिलेसम्म संसारको सृष्टिदेखि अहिलेसम्म रातपछि रात, रातपछि रात आएको छैन। रातपछि दिन आउँछ, त्यो उज्यालो बिहानी आउँछ अनि त्यो उज्यालोमा हामी सबैजना रमाउँछौँ र परमेश्वरको उद्देश्य, परमेश्वरको आशिषलाई कसरी उहाँले विभिन्न प्रकारले प्रयोग गरेर हाम्रो जीवनलाई आशिषित तुल्याउनुहुन्छ भन्ने कुरा हामी देख्छौँ। हस्, धन्यवाद तपाईँहरू सबैजनाले आजको यो छोटो प्रभुको वचनको सन्देशबाट मैले तपाईँहरूसँग बाँड्ने मौका पाएँ। प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। हामी फेरि पनि भेट्नेछौँ। जय मसीह सबैजना। आशिषित वचनको लागि आदरणीय पास्टर एनपी प्रधानलाई धेरै धेरै धन्यवाद। मण्डली परिवार, हामी सेवाको अन्त्यमा आइसकेका छौँ र यो हप्ता पनि हाम्रो घरेलु सङ्गति, उपवास प्रार्थना, बाल सङ्गति, जवान सङ्गति, लिभाइट्सको बाइबल अध्ययन नियमित रूपमा हुने नै छ र एकअर्कालाई उक्त सङ्गतिमा सहभागी हुन यहाँहरूले उत्साह दिन सक्नुहुनेछ। मण्डली परिवार, हामी फेरि पनि अर्को साता यसै समयमा भेट गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि घरभित्रै रहनुहोस् अनि प्रार्थनामा समय बिताउनुहोस्, वचन अध्ययनमा समय बिताउनुहोस्। स्टे सेफ, स्टे होम। धन्यवाद। जय मसीह।